हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, हुवावे र युएसए गभर्मेन्ट बिचको ट्रेड वारको बारेमा त तपाईँहरूलाई थाहा नै छ। युएसए बेस्ड विभिन्न कम्पनीहरूले हुवावेलाई चाहिँ आफ्नो प्रोडक्ट या आफ्नो सर्भिसबाट चाहिँ वञ्चित गराएका छन्। विभिन्न कम्पनीहरूले चाहिँ उसलाई चाहिँ अलरेडी नै ब्यान गरेका छन्। भनेपछि गुगलले पनि आफ्नो सर्भिस आफ्नो गुगलको प्लेटफर्मबाट हुवावेलाई चाहिँ ब्यान गरेको थियो र 90 डेजको लागि उसले चाहिँ अहिले फेरि फ्री गरेको थियो। भनेपछि साथीहरू, एन्ड्रोइडले पनि अलरेडी नै एउटा चाहिँ एनाउन्स गरेको थियो कि जति पनि हुवावेको युजरहरू छन् पुरानो र यो 90 दिनभित्र जति पनि मोबाइलहरू चाहिँ आउने तयारी गरिरहेका छन् ती मोबाइलहरूमा चाहिँ गुगल या चाहिँ एन्ड्रोइडको अपरेटिङ सिस्टमको अपडेट र यसका सर्भिसहरू चाहिँ निरन्तर रूपले चाहिँ पाउनेछन्। यसमा चाहिँ कुनै पनि प्रब्लम हुने छैन। र साथीहरू, यसका साथसाथ हामीले यस्तो कुरा पनि सुनेका छौँ कि हुवावे कम्पनीले आफ्नो एउटा अपरेटिङ सिस्टमलाई पनि डेभलप गर्दैछ र हुवावेको सिओले यो पनि भनेका थिए कि हुवावेले पनि यो समस्याको सावधान चाहिँ हामीले छिटो नै खोज्छौँ भनेर चाहिँ एउटा चाहिँ रिपोर्ट दिएका थिए। र साथीहरू, हुवावे कम्पनीले चाहिँ यो वार चल्दा चल्दा पनि आफ्नो विभिन्न प्रडक्टहरूलाई युएसएमा नै उसले लन्च गरेको थियो। ओनर 20 पनि उसले युएसएमा लन्च गरेको थियो भनेपछि, र साथीहरू अहिले पनि यदि हामीले बेन्च मार्कको रिपोर्ट र चाहिँ लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने हुवावे कम्पनीको आउन लागेको मोबाइल हुवावे नोभा 5i चाहिँ FCC सर्टिफिकेट युएसबाट पाएको छ भनेपछि NCC सर्टिफिकेट ताइवानबाट पाएको छ। भनेपछि साथीहरू, यो चाहिँ अलरेडी कन्फर्म भइसकिसकेको छ कि हुवावेको अर्को एउटा मोबाइल पनि आउने तयारी गरिरहेको छ। साथीहरू, आज हामी यो मोबाइलको कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावेको एउटा चाहिँ मोबाइल चाहिँ ग्रिक बेन्चमा चाहिँ अलरेडी नै रजिस्टर भइसकेको छ भनेपछि NCC ताइवान र FCC युएसमा पनि उसले चाहिँ यो सर्टिफिकेट पाइसकेको छ। साथीहरू, हालसम्म चाहिँ हामीसँग चाहिँ यस्तो कुनै पनि प्रमाण छैन कि यो चाहिँ हुवावेको नोभा 5i हुन्छ या चाहिँ अरू कुनै मोबाइल। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भने सायद यो चाहिँ P20 Lite 2019 या चाहिँ हुवावे नोभा 5i हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, धेरै जसो लिक्स र रुमरहरू र बेन्च मार्कको रिपोर्ट NCC र FCC अथोराइज गरिएको कन्फिगरेसनहरूलाई हामीले मध्यनजर राख्ने हो भने चाहिँ प्रायःले यो मोबाइललाई चाहिँ हुवावे नोभा 5i हुन सक्ने सम्भावना एकदमै बढी मात्रामा भएको जनाएका छन्। र साथीहरू, यो भिडियोमा पनि हामीले यो मोबाइलको नाम चाहिँ हुवावे नोभा 5i भनेर चाहिँ कुरा गर्नेछौँ। साथीहरू, यदि हामीले चाहिँ हुवावे नोभा 5i अन्तुतु स्कोरको कुरा गर्यो भने यिनीहरूको अन्तुतु स्कोर पनि एकदमै राम्रो रहेको छ, जुन 131,715 अन्तुतु स्कोर रहेको छ। साथीहरू, यदि हामीले बेन्च मार्कको रिपोर्टलाई हेर्ने हो भने यो चाहिँ कन्फर्म भइसकेको छ कि आउन लागेको हुवावेको मोबाइलमा चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम चाहिँ हामीले एन्ड्रोइड 9.0 नै देख्न सक्नेछौँ। यो चाहिँ अलरेडी कन्फर्म रिपोर्ट हो। यसको साथ साथीहरू, हामीले चाहिँ 4GB ऱ्याम र 64GB रोम भएको मोबाइल देख्न सक्नेछौँ। यदि हामी यसको ब्याट्रीको कुरा गऱ्यौँ भने 3900 mAh ब्याट्रीको साथमा 10W चार्जर देख्न सक्नेछौँ। अलमोस्ट यो चाहिँ 4000 mAh ब्याट्रीमा हामीले मोबाइललाई मार्केटमा देख्न सक्नेछौँ। नोभा 5i यदि हामीले प्रोसेसरको कुरा गर्यो भने केरन 710 प्रोसेसर चाहिँ आउने चाहिँ कन्फर्म भइसकेको छ, जुन चाहिँ हामीले बेन्च मार्कमा पनि देख्न सक्नेछौँ। नोभा 5i यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.4 इन्चको फुल HD प्लस पञ्च होल डिस्प्ले हामीले देख्न सक्नेछौँ नोभा 5i। यदि हामीले चाहिँ क्यामरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ 4 क्यामरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामरा रहेको छ 24+8+2 MP रहेको छ भने चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेमा चाहिँ 16 MP सेल्फी क्यामरालाई पनि देख्न सक्नेछौँ। र साथीहरू, हुवावे नोभा
फाइभ आईमा पनि हामीले सजिलो तरिकाले दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नेछौँ भनेपछि यो मोबाइललाई पनि हामीले चाहिँ नर्मल सेन्सरको साथमा फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नेछौँ। साथीहरू अझसम्म यो मोबाइलको कुनै पनि रेन्डरहरू चाहिँ आउट भएको छैन, तर पनि हामीले यदि बेन्च मार्कको रिपोर्ट र चाहिँ उनीहरूको एनसिसी र एफसिसीको चाहिँ सर्टिफिकेटलाई हेर्ने हो भने हुवावे कम्पनीको एउटा मोबाइल छिटो नै मार्केटमा आउने तयारी गरिरहेको छ। साथीहरू यदि हामीले चाहिँ लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि चाहिँ हामीले चाहिँ नोभा फाइभ आई चाहिँ दुईवटा भेरिएन्समा देख्न सक्नेछौँ। उनीहरूको चाहिँ हायर भेरिएन्स पनि आउनेछ जुन चाहिँ 6 GB RAM र 128 GB स्टोरेज हुनेछ। यसको साथसाथै हामीले उनीहरूको क्यामराहरूमा पनि एकदमै राम्रो इम्प्रुभमेन्ट देख्न सक्नेछौँ। साथीहरू यसमा चाहिँ 3.5 mm हेडसेट जेक पनि आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। साथीहरू जति पनि कन्फिगुरेसनहरू छ, एकदम लिक्स रुमरको कन्फिगुरेसन हो यो, बेन्च मार्कले चाहिँ कन्फर्म गरेको छ कि हामीले चाहिँ प्रोसेसर भनेको चाहिँ किरण 710 देख्न सक्नेछौँ भनेपछि यसरी चाहिँ 4 GB RAM र 64 GB चाहिँ भेरिएन्ट चाहिँ कन्फर्म त्यो चाहिँ आउने छ। यसको साथसाथ हामी चाहिँ 4000 mAh को ब्याट्रीको साथमा 10 W चार्जिङलाई देख्न सक्नेछौँ। र साथीहरू आजले यति नै, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्निकली सम्बन्धी दैनिक अपडेट हुनुहोला, टेक्निकसँग सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।